रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर NIC एशिया बैंक पावर्ड बाय YY नूडल्स टाटा टियागो हिरो BYD सपोर्टेड बाय T20 विश्वकप 2024 को समूह चरणका खेलहरू आजबाट समाप्त भएका छन्। प्रतियोगितामा भोलि बुधबारदेखि सुपर 8 का खेलहरू सुरु हुँदैछन्। पहिलो खेलमा आयोजक अमेरिकाले दक्षिण अफ्रिकाको सामना गर्नेछ। रोमाञ्चक बनेको विश्वकपमा सुपर 8 का खेलहरू हेर्न लायक हुनेछन्। नमस्कार, रातोपाटीको विश्वकप विशेष NIC एशिया फिर्जेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौं। रातोपाटीमा हामी क्रिकेटसँगै फुटबलको कुराकानी गर्नेछौँ। आज नेपालमा पछिल्लो समय चर्चामा रहेको फुटबल फ्रेन्चाइजी लीग नेपाल सुपर लीग NSL जस्तै क्रिकेटको लीग पनि सुरु गर्न सकिन्छ अथवा यसको सम्भावना के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग आज NSL का प्रबन्ध निर्देशक श्रीयांश कार्की हुनुहुन्छ। उहाँसँग हामी नेपालको प्रतियोगिता र नेपालको सहभागिताको विषयमा कुराकानी गर्नेछौँ। भोलि हुने सुपर 8 को खेलको प्रेडिक्ट पनि गर्नेछौँ। तपाईं पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर आफ्नो अनुमान लगाउँदै हरेक खेलमा उपहार जित्न सक्नुहुनेछ। प्रेडिक्ट एन्ड विनको बम्पर विनरले भने दुबई जाने अवसर पाउनुहुनेछ। यस विषयमा थप जानकारी पाउन रातोपाटीको वेबसाइट र रातोपाटीको मोबाइल एप डाउनलोड गर्नुहोला। अब हामी कार्यक्रमका अतिथि श्रीयांश कार्कीलाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छौं। NIC एशिया फिर्जेन्स विश्वकपमा हामी पावर बाई YY टियागो हिरो र BYD सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका अतिथि श्रीयांश कार्कीलाई स्वागत गर्न चाहन्छु। श्रीयांश सर, तपाईलाई स्वागत छ। थ्याङ्क यू सो मच भूपेशजी। कसरी बितिरहेछ श्रीयांश सर दिन? लामो समयपछि आफ्टर लङ टाइम तपाईँसँग कुराकानी हुँदैछ। दिन सबै अरू त राम्रै छ, तर अहिले चाहिँ यो नेपालको लास्ट दुईटा म्याचपछि चाहिँ अलिकति मुटु चाहिँ हेभी छ। त्यो बाहेक चाहिँ अरू सबै एकदम राम्रो छ भूपेशजी। कसरी हेर्नै कतिको मौका पाउनुभयो विश्वकपका गेमहरू क्रिकेटमा? अब अलि फुटबलमा धेरै बिजी राख्नु भएको छ तपाईँ, फेरि होइन क्रिकेट वर्ल्ड कप चलिरहँदाखेरि फेरि गेम नहेर्ने भन्ने कुरा त हुँदैन। कतिको समय पाउनु भएको छ गेमहरू? सबै नै गेम हेरिएकै छ, किनभने लकिली योपालि टाइमिङ पनि अफिस आज बाहिर ठ्याक्क बिहान कि बेलुका पढ्दाखेरि सबै गेमै नै हेरिरहेको छु म। फेरि हुन त तपाईँले मलाई फुटबलसँग एसोसिएट गर्नुभयो, तर म एउटा कस्तो मान्छे भने स्पोर्ट्स भनेपछि भूपेशजी म राति सुत्दाखेरि म वर्ल्ड कप हेरेर आउँछु, बिहान उठ्दाखेरि पनि मेरो NBA को गेम पनि चलिरहन्छ, यता वर्ल्ड कप पनि चलिरहन्छ, साइमल्टेनियसली म टेनिसको ग्रान्ड स्ल्याम पनि हेरेर छु। सो म चाहिँ स्पोर्ट्स भनेपछि यस्तो प्रेमी मान्छे हो कि म कमै स्पोर्ट्स होला म नहेर्ने, फलो रेगुलरली नगर्ने भनेको एक दुईवटा स्पोर्ट बाहेक म सबै नै फलो गर्छु। त्यसमाथि झन् नेपालले रिप्रेजेन्ट गरेपछि त बिट एनी स्पोर्ट वी आर अल देयर टु सपोर्ट। सो म हरेक नै गेम हेरेँ योपालि चाहिँ। नेपालको गेम सबै गेम हेर्नुभयो होला? सबै छुटाउनु छुटिएन। कस्तो लाग्यो नेपालको पर्फर्मेन्स एकचोटिको? ओभरअल इट वाज अ भेरी ग्रेट पर्फर्मेन्स होइन। अब ओभरअल पर्फर्मेन्स हेर्ने हो भने हामी जे भए पनि एउटा भनौँ न यस्तो टप लेभलमा खेल्दाखेरि पनि हामी यति कम्पिटेटिभ रहेछौँ भन्ने एउटा लाग्यो। तर म चाहिँ जहिले पनि के भन्छु भने हरेक कुराबाट हामीले पोजिटिभ मात्रै नहेरेर त्यसबाट हामीले सिक्न पनि पर्यो नि। सो मैले हाम्रो नेपालको टिमको केसमा चाहिँ एउटा दुईवटा अलिकति विकनेस देखेँ हामीले। एउटा चाहिँ हामीले बोलिङ पर्फर्मेन्स ओभरअल दिस वर्ल्ड कप वाज भेरी गुड, ब्याटिङ पर्फर्मेन्स अलिकति योपालि ल्याकिङ देखेँ। मेबी इट वाज द डिफिकल्टी अफ द पिच एज वेल, तर अलिकति ब्याटिङ ल्याक देख्यो। र अर्को कुरा जुन त्यो क्रिटिकल मोमेन्ट्समा हामीले के गर्न पर्ने भन्ने चाहिँ अझ पनि यङ प्लेयर्सहरूलाई अलिकति अन्डरस्ट्यान्डिङ बिल्ड नगरेर प्रेसरले धेरै खेलेर यो दुईटा चाहिँ मलाई चाहिँ कस्तो भने नेपालले सिक्नुपर्ने कुरा जस्तो पनि लाग्यो। अब ओभरअल पर्फर्मेन्स त हेर्नुहोस् जे नै भने पनि हामी अहिलेसम्म एउटा मात्रै ग्राउन्ड छ हाम्रो, यहाँ फेसिलिटिज छैन। इन द्याट कन्टेक्स्ट वाट वी अचिभ्ड इज ग्रेट, तर एज एन अपर्च्युनिटी हामीले साउथ अफ्रिकालाई 2 बलमा 2 रन हानेर जित्ने मौका गुमाएका छौँ। सो यसबाट हामीले पोजिटिभ मात्रै नलिएर पोजिटिभ र नेगेटिभ दुबई लिएर एन्ड वी हेभ टु लर्न फ्रम इट। अब चाहिँ टेस्ट नेसनसँग नेपालले खेल्दाखेरि नेपाल चाहिँ कमजोर छैन है भन्ने चाहिँ बनाएर आयो नेपाल। 100% साउथ अफ्रिका जस्तो देशलाई त्यसरी खेलेर म्याचलाई त्यस्तो फाइनल बलमा लगेर त्यो पनि त्यस्तो ड्रामेटिक सिचुएसन क्रिएट गर्नु भने, एन्ड वी हेभ सीन दिस फ्रम अहिले तपाईँ आईपीएल को टिम्स भनौँ, वर्ल्ड को बिगेस्ट कमेन्टेटर्स भनौँ, इवन कंट्रीज प्रेसिडेंट दे आर टॉकिंग अबाउट हाउ वेल नेपाल हेज पर्फर्मड, हैन, स्मल कंट्री प्लेइंग इन द वर्ल्ड कप एंड अचिविंग दिस। सो डेफिनेटली यो अचिवमेन्टलाई त हामीले कुनै पनि क्वेश्चन मार्क गर्ने ठाउँै छैन, तर इम्प्रुभमेन्टको लागि चाहिँ हामीले यसलाई एउटा लर्निङ स्टेपिङ स्टोन जसरी लिनुपर्छ। 12 वटा टेस्ट नेसनसँग गेम खेल्यो, 12 वटा नै हार्यो, तर अब नेपालको पर्फर्मेन्स हेर्दाखेरि अब चाहिँ के चाहिँ तपाईले चाहिँ लाग्यो गेम सबै हेरिरहँदाखेरि अब चाहिँ सम्भावना चाहिँ के छ नेपालको जस्तो लाग्यो तपाईलाई? अब डेफिनेटली हाम्रो क्रिकेटमा अहिले जस्तो मैले भने तपाईलाई एभ्रीबडी इज टकिङ अबाउट नेपाल क्रिकेट भनेपछि वी आर इन द लाइमलाइट। सो डेफिनेटली हाम्रो अब यहाँबाट तल जाने त कुरै भएन, यहाँबाट हामी माथि नै जान्छौँ। वी विल गेट अपर्च्युनिटिज टु प्ले विथ बिगर टिम्स। अहिले हाम्रो गभर्मेन्टको अप्रोच, क्रिकेट एसोसिएसनको अप्रोच हेर्दाखेरि आई अल्सो सी गुड मनी कमिङ इन टु क्रिकेट, र हामीले जहिले पनि एउटा फाइनेन्सलाई चाहिँ हामीले छुटाउँछौँ होइन, तर कुनै पनि खेललाई माथि आउनलाई फाइनेन्स इज अ भेरी क्रिटिकल पार्ट अफ इट हैन। सो जब चाहिँ हाम्रो कंट्री सीज दैट द वर्ल्ड इज वाचिङ भनेपछि आई थिंक इट्स टाइम फर द गभर्नमेन्ट्स टू वेक अप, एउटा इन्फ्रास्ट्रक्चर बनाउने यही नै हाम्रोलाई एउटा गोल्डन अपर्च्युनिटी हो कि, किनभने हामी जस्तो 2014 मा वर्ल्ड कप खेल्यौं, तर त्यसपछि त बीचमा हामी वर्ल्ड कपमा थिएनौं। आई होप नट हामी हरेक वर्ल्ड कप खेलोस्, तर यो एउटा जुन हामीले गोल्डन अपर्च्युनिटी पाछौं त्यो बेलामा चाहिँ हुन्छ नि, यू हेभ टु नेल द ह्यामर व्हेन इट्स हट भन्छ नि, त्यो चाहिँ गरिहाल्नु पर्छ कि अब यो दिस इज अ गोल्डन अपर्च्युनिटी। सो द एभ्रीबडी इन्भल्भ इन क्रिकेट सुड वेक अप, फ्रम क्रिकेट एसोसिएसन नेपाल, अल द क्रिकेटर्स देमसेल्भ्स, द गभर्मेन्ट। यो चाहिँ हामीलाई ल अब वी आर इन द वर्ल्ड स्टेज र यो अपर्च्युनिटीलाई हामीले लुज गर्न हुँदैन, दिस इज द टाइम टु डु एभ्रिथिङ भन्ने चाहिँ पर्फेक्ट अपर्च्युनिटी हो जस्तो। तपाईँ एनएसएलमा आउँदाखेरि बाहिर मान्छेहरूको के सोच्थ्यो भने यो चाहिँ बिजनेसबाट आइरहेको मान्छे हो, यसलाई चाहिँ स्पोर्ट्समा छैन होला, रुचि छैन होला, केही चाहिँ गर्न आएको होला, तर स्पोर्ट्स चाहिँ उसले बुझेको छैन भन्ने लागिरहेको थियो होइन। धेरै मान्छेहरूले अझै पनि थाहा छैन होला, किनभने मैले त तपाईको त्यो स्पोर्ट्सको ब्याकग्राउन्डदेखि लिएर प्रिमियर लिग हेर्न त्यहाँ जाँदाखेरि, इङ्ल्यान्ड जाँदाखेरिको कुराहरू मलाई जानकारी छ। तपाईँ चाहिँ स्पोर्ट्ससँग किन जोडिनुभयो, कसरी जोडिनुभयो, के छ लगाव चाहिँ तपाईँको, चाहिँ कसरी आयो? म हेर्नुहोस्, म बच्चा बेलामा म कस्तो मान्छे भने म बिहान उठेपछि घरमा मैले तल एउटा बास्केटबल रिङ राखेको थिएँ, म ब्रेकफास्ट खानु जेलसम्म 1-1.5 घन्टा बास्केटबल खेल्थेँ। त्यसपछि स्कुल डेजमा स्कुल जान परिहाल्यो, स्कुल सकाउने बित्तिकै म टेनिस खेल्न जान्थेँ। पछि गएर मैले टेनिसमा नेपाललाई रिप्रेजेन्ट पनि गरेँ इन भेरियस टुर्नामेन्ट्स। सो म टेनिस चाहिँ मैले प्रोफेसनली नै अप्रोच गरेको खेल भयो, र म बिचमा म इन्डियामा पढेँ फर अबाउट 6 इयर्स। सो म इन्डिया जोइन गरेको पनि मेरो स्पोर्ट्सको प्यासनले गर्दाखेरि। म क्लास 3 मा बोर्डिङ स्कुल गएको, सिमलामा बिशप कटन स्कुल भन्ने बोर्डिङ स्कुल गएको हो, र म त्यहाँ पहिलो भिजिटमै जाँदाखेरि अब हाम्रो नेपालमा स्कुलमा भयो भने पनि एउटा बास्केटबल कोर्टसम्म मात्रै हुन्थ्यो। त्यहाँ म जाँदाखेरि त फुटबलको लागि प्रपर फिल्ड छ, बास्केटबलको 3टा कोर्ट छ, टेनिसको पनि 3टा कोर्ट छ, तल हकी खेल्ने पनि छ, बक्सिङ रिङ पनि छ स्कुलमै। सो त्यो देखेपछि चाहिँ म एकदम त्यहाँ स्पोर्ट्समा कुन हिसाबले लाग्यो भने म बाई देन आई वाज अलरेडी अ गुड फुटबलर, आई वाज अ गुड बास्केटबल प्लेयर, तर मेरो स्पोर्ट्स कोचले मैले फुटबल र बास्केटबल खेलेको देखेर तिमी चाहिँ क्रिकेट र हकी पनि खेल्न पर्छ भनेर भन्यो। त्यसपछि उहाँले मलाई ट्रेन गरेर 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 म क्रिकेट र हकी पनि खेल्न थालेँ। पछि गएर म त्यो स्कुलको हकीको क्याप्टेनसम्म पनि भयो, हकी जुन चाहिँ मैले त्योभन्दा पहिले स्टिक पनि बोकेको थिइनँ होइन। भनेपछि गएर म सबै स्पोर्ट्स, एभ्रिथिङ आई वुड क्वाइट एक्सेल एट स्पोर्ट्स होइन। अनि म क्लास 9 सम्म म इन्डियामा पढेँ, त्यसपछि म काठमाडौँमा 1 वर्ष पढेर म इङ्ल्यान्ड गएँ, र त्यो मेरो इन्डियाको जुन स्पोर्ट्सको कोच हुनुहुन्थ्यो उहाँ चाहिँ सिमलादेखि फ्लाइट लिएर यहाँ आएर मेरो मम्मी पापालाई भेटेर चाहिँ होइन उसले त स्कुल छोड्नु मिल्दैन, मेरो त फुटबल टिम पनि बर्बाद भयो, हकी टिम पनि बर्बाद भयो, बास्केटबल टिम पनि बर्बाद भयो, पठाउने पर्छ भनेर उहाँ फेरि आउनु भएको थियो मलाई बोलाउन हैन। सो मेरो स्पोर्ट्स चाहिँ कस्तो भने मलाई त्यो जहिले पनि खेलिरहन पर्ने, आजको दिनमा पनि म इन माई फ्री टाइम रादर देन वाचिङ मुभिज और गोइङ आउट म स्पोर्ट्स हेर्छु। मैले अघि तपाईँलाई भनिहालेँ मैले नहेर्ने स्पोर्ट भने एक दुईटा बाहेक म सबै नै स्पोर्ट्स हेर्छु हैन। सो त्यो प्यासन चाहिँ मलाई बच्चा बेलादेखि नै के गरौँ खेलकुदमै गरौँ भन्ने थियो र जुन हामीले एनएसएल को कार्यक्रम सुरु गऱ्यौँ त्यो चाहिँ मेरो दिज्जू मेरो भिनाजू सुदीपजी हामी मिलेर यसो एउटा के गरौँ खेलकुदमा भनेर कुरा गर्दा गर्दै आएको हो र त्यसमा अलिकति भनौँ न फ्रन्टली लिने चाहिँ म भएको चाहिँ त्यो मेरो स्पोर्ट्सको प्यासन के, किनभने म आफैले नगरिकन मलाई चित्तै बुझ्दैन हैन। सो हामीले के गर्न सकिन्छ भनेर नेपाल सुपर लिग फुटबल सुरु गऱ्यौँ। होपफुली कुनै दिन हामीले क्रिकेट पनि गर्ने अपर्च्युनिटी पाउला, अरू स्पोर्ट्स पनि गर्ने अपर्च्युनिटी पाउला। सो स्पोर्ट्स भने चाहिँ मेरोलाई कस्तो भने इट्स इन माई माइन्ड इट्स इन माई हार्ट। सो मेरो मेजोरिटी अफ द डे अफिसमै हुँदाखेरि पनि म बिचबिचमा स्पोर्ट्स न्यूज अथवा लाइभ स्कोर चेक गर्दै नै बसिरहन्छु। सो आई एम एक्सट्रिमली प्यासनेट अबाउट स्पोर्ट्स इज वर्ल्ड। यो कुरा चाहिँ मैले कसरी जोड्न खोजेको थिएँ, एनएसएलको कुरा बिजनेस कति बेला विवाद आइरहेको बेला त्यो हुन्छ नि त, त्यो बिजनेस ब्याकग्राउन्ड चाहिँ आयो भने स्पोर्ट्समा यसको चाहिँ केही हुन्छ है भन्ने टाइपको, तर प्यासनले जन्मेको चाहिँ एनएसएल हो भनेर मैले बुझाउन खोजेको त्यो। अब तपाईँ गेमहरू हेर्न कतिको जानुहुन्छ क्रिकेट नेपालमा भइरहेको बेला अथवा बाहिर भइरहेको बेला पनि? म मोस्ट अफ द टाइम्स म गइ नै रहेको हुन्छु। जस्तो म आईपीएल को गेम्स पनि धेरैचोटि हेर्न गइसकेँ। मैले आई थिंक लास्ट टाइम तपाईँलाई भन्न पनि पाएँ कि पाएन इन्टरभ्यू, तर म त्यो बेलामा कतार वर्ल्ड कपमा फाइनलमा पनि हेर्ने गएँ हैन। त्यो भन्दा इन्टरभ्यू हुनुभन्दा तपाईले त्यति बेला भन्नुभएको थियो म जाँदैछु भनेर। सो आई वेन्ट फर द फाइनल्स अफ द वर्ल्ड कप। म इंग्लैंड में हुँदाखेरि पनि म प्रिमियर लीग गेम्सहरू थुप्रो हेरेँ। सो अपर्च्युनिटी पाएसम्म इनफैक्ट मैले टेनिस को ग्रैंड स्लैम यूएस ओपन पनि हेरिसकेँ हैन। सो म अपर्च्युनिटी पाएसम्म स्पोर्ट्स चाहिँ जहाँ पनि हेर्न म पुगिहाल्छु। नेपाली खेलाडीहरूसँग नजिक हुनुहुन्छ तपाईँ? फुटबल त भन्नु परेन किनभने एनएसएल भइसकेपछि फुटबलसँग अवश्य पनि नजिक हुनुहुन्छ। हजुर। क्रिकेटको कुरा अरे मैले क्रिकेटको कुरा गर्दाखेरि म त्यस्तो मेरो धेरैजनासँग त्यति लङ इन्टरेक्सन भएको छैन, तर पारससँग चाहिँ मेरो सेभरल टाइम्स भेटघाट कुराकानी भएर हामी पनि केही हिसाबले क्रिकेटमा इन्भल्भ हुन सक्छौँ, हाम्रो केही कन्ट्रिब्युसन हुन सक्छौँ भनेर मेरो पारससँग फ्यु इन्टरेक्सन्स र ज्ञानेन्द्रसँग पनि फ्यु इन्टरेक्सन्स भएको छ। र हाम्रो पहिले यो एभरेस्ट प्रिमियर लिग हुँदाखेरि चाहिँ इपिएल हुँदाखेरि चाहिँ भैरवा ग्ल्याडिएटर्सको टिम चाहिँ मेरो एकदम बच्चा बेलादेखि मिल्ने साथीको हो। सो त्यो बेलामा चाहिँ शरद र भैरवामा भएको अलिअलि क्रिकेटर्सहरूसँग अलिअलि इन्टरेक्सन चाहिँ त्यही बेलादेखि भइरहेको। खेलाडीहरूसँग भेट्दाखेरि छुट्टै भावना आउने रहेछ हैन, एउटा बिजनेस टाइपको लिएर अर्को टाइपको एज अ पर्सन एज अ स्पोर्ट्स लभर खेलाडीहरूसँग भेट्दाखेरि चाहिँ कस्तो हुने रहेछ त्यो? हेर्नुहोस् अब हामी जे नै भने पनि हाम्रो राष्ट्रिय क्रिकेट टिम राष्ट्रिय फुटबल टिमको त फ्यानै हो हामी हैन एकदमै। सो एउटा त्यो फ्यान मोमेन्ट जस्तो पनि आउँछौँ, तर अब हामी खेलकुदमा लागेपछि मलाई चाहिँ के लाग्छ भने अरू देशमा चाहे म्युजिक आर्टिस्ट मुभी एक्टर्स स्पोर्ट्स आर्टिस्टहरु भनौं उहाँहरुको लाइफ कुन लेभलमा छ र अझ पनि एक्सेप्ट फर द टप 2-3 स्पोर्ट्स पिपल इन द कन्ट्री अरूहरुको लाइफ कति गाह्रो छ र हामीले त्यसमा कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने चाहिँ एउटा मेरो दिमाग चाहिँ जहिले पनि त्यही एंगलले चर्छ हैन। तर टिल नाउ व्हेन आई मिट अन्जन व्हेन आई मिट पारस आई स्टिल फिल लाइक अ फ्यान एज वेल। सो त्यो दुवै छ मलाई, हाउ वी कैन कंट्रिब्यूट टुवर्ड्स देम एज वेल एज दैट ओहो यो त हाम्रो नेपालको हिरो हो भने त्यो दुवै फिलिङ आउँछ मलाई। त्यो हेर्दाखेरि चाहिँ तपाईँ अब बाहिर धेरै हेर्नुहुन्छ स्पोर्ट्सहरू, आईपीएल हेरेँ भन्नुभयो तपाईँले, अब इंग्लैंडमा पनि तपाईँले धेरै प्रिमियर लिगहरू गेमहरूदेखि अरू कुराहरू युएस ओपन पनि हेरेँ भन्नुभयो। हजुर। त्यो ठाउँको प्लेयरहरू देख्दाखेरि उनीहरूको लाइफ स्टाइल देख्दाखेरि अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ कसरी लिनुपर्छ, यहाँ नेपालको स्पोर्ट्सहरू कसरी जानुपर्छ त्यो लेभलमा भन्ने सोच त आउँछ होला नि बेला बेला? आउँछ। अब स्पोर्ट्समा मैले भनिहालेँ, अब एउटा म सानो एक्जाम्पल दिन्छु। हामी अहिले क्रिकेटकै वर्ल्ड कपको बिचमा भएको बेलामा वाइ नट युज क्रिकेट एज एन एक्जाम्पल। अब अफगानिस्तानैको कुरा गरौँ, अब उहाँहरू सुपर 8 मा पनि प्रोग्रेस गरिसक्यौँ। अफगानिस्तानको रिसेन्ट पर्फर्मेन्स हेऱ्यो भने कहाँ छ। अब अफगानिस्तान पनि एज अ कन्ट्री हेऱ्यो भने दे प्रब्ली हेभ अ मच बिगर प्रब्लम देन नेपाल। तर त्यो टाइममा पनि गभर्नमेन्टले बिलिभ गरेर इन्भेस्ट गरेर चाहे दुबईमा क्रिकेट खेलाउन पर्छ होम ग्राउन्ड बनाएर या इन्डियामा या श्रीलङ्कामा दे बिन डुइङ द्याट हैन भनेपछि हाम्रो स्पोर्ट्सलाई नेक्स्ट लेभल लानको चाहिँ सबभन्दा जरुरी भनेको पैसा नै हो। किनभने आज हामी क्रिकेट वर्ल्ड कप खेलिराछौं, हामीसँग एउटा डिसेन्ट स्ट्यान्डर्डको ग्राउन्ड हेर्ने हो भने आजको दिनमा पनि एउटा कीर्तिपुर मात्रै छ भन्नु मिल्छ हैन। अब होला 2-4 वर्षमा अरु प्रोजेक्टहरु पनि कम्प्लिट होला। सो यो इन्फ्रास्ट्रक्चर देखि लिएर एउटा बच्चालाई पनि ए मैले क्रिकेट ब्याट समातेर बल समातेर मेरो भोलि जिन्दगी कसरी चल्छ भन्ने टेन्सन नभएर ए म त राष्ट्रिय टिमलाई खेले भने त मेरो त जिन्दगी राम्रो छ भन्ने त्यो एउटा जुन आर्थिक कुराहरु छन् द्याट निड्स टु कम फ्रम द गभर्नमेन्ट, मोस्ट इम्पोर्टेन्टली फ्रम द गभर्नमेन्ट। त्यो बाहेक हामी प्राइवेट सेक्टरले पनि कसरी यसलाई कन्ट्रिब्युट गर्न सक्छ हैन। किनभने हामी धेरै वर्षदेखि अब हामी पनि कुरा गर्दाखेरि चाहिँ एउटा ल्याक अफ इन्भेस्टमेन्टै देखाएको छ, चाहे फुटबलको कुरा गरौँ चाहे क्रिकेटको कुरा गरौँ सबैमा यो ल्याक अफ इन्भेस्टमेन्ट हो। र द बिगेस्ट च्यालेन्ज फर नेपाल, किनभने आज पनि यङ ट्यालेन्टहरूको हामी कहाँ कमी छैन। बाटोमा यसो हिँड्यो भने बच्चाहरू कि त फुटबल कि त क्रिकेट खेलि नै रहेछन् हैन। भनेपछि त्यो ल्याक अफ प्यासन और ल्याक अफ ट्यालेन्ट त हाम्रो इस्यु भएन, तर यसलाई अझ नेक्स्ट लेभलमा लानलाई चाहिँ सबैजनालाई ए म भोलि गएर नेपालको लागि वर्ल्ड कप खेलौँ हैन, अथवा म फुटबलमा अब आज हाम्रो साम्बाकै कुरा गरौँ, शी इज प्लेइङ इन फ्रान्स इन अ बिग लिग। सो एभ्रीबडी सुड ड्रिम इन सच अ वे द्याट ए मेरो स्पोर्ट्समा इट्स नट, किनभने हाम्रो नेपालीको चलन हेर्नुहुन्छ नि अझ पनि भनौँ न मैले देख्छु बच्चाहरू धेरै बल खेल्यो भने आमाबाले ए ल अब होमवर्क गर्ने बेला भन्छन् भने होमवर्क नगर्न हुने भन्न खोजे हैन मैले, तर त्यो खेलबाट पनि काहीँ पुग्न सको। सो सबैलाई एउटा कस्तो फिलिङ हुन पर्यो भने स्पोर्ट्स इज अल्सो अ वे अफ लाइफ हैन, त्यसबाट यु क्यान डु मेक इट बिग भन्ने त्यो एउटा चाहिँ हाम्रो यङ जेनेरेसन वेन दे स्टार्ट ड्रिमिङ देन हामी कहाँ सन्दीप, पारस, अन्जन, किरण यस्तो ट्यालेन्टहरू थुप्रो निस्किन्छन्। सो आई थिङ्क त्यो चाहिँ तपाईँको एउटा कल्चर हो। सो इट निड्स टु कम कल्चरली र त्यो बाहेक एउटा फाइनेन्सियली चाहिँ एउटा हामीलाई अलिकति स्पोर्ट्समा इन्भेस्टमेन्ट चाहिएको छ। सो आई थिङ्क दोज आर द टु मेन हर्डलिङ ब्लक्स। ओके, कार्यक्रममा एकैछिनको छोटो विश्रामको पालो। एनआइसी एसिया प्रेजेन्स विश्वका महामी पावर बाई वाईवाई टियागोवी हिरो र बीवाइडी, सपोर्टेड बाई एलजी रूपसे, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, सेल्सबेरी, किङलङ, फोलिड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा। किङलङ इभी भ्यान परिवर्तनको नयाँ परिचय। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भएको त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष ऋण र धन दुवैको सुरक्षण। जित्छ कसले रातोपाटी एपमा जित्छ कसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका खेल यही हुन्छ मेल प्रेडिक्ट गरी आफ्नो विनर उपहार हामी जित्दै जाने थाहा हुनु पर्दैन गेमको बारे एउटा छान्ने मिलाउँदै जाने बम्पर प्राइजलाई आफ्नो बनाउने रातोपाटी एप डाउनलोड गर्ने जित्छ कसले खेल्दै जाने छान्दै जाने जित्दै जाने रातोपाटी एपमा जित्छ कसले छान्नुहोस् र जित्नुहोस् विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातोपाटी एपमा अहिले डाउनलोड गर्नुहोस्। अहिले जित्छ कसलेमा चलिरहेको छ रातोपाटी टी20 वर्ल्ड कप विशेष। ratopati.com सबैको सबैभन्दा राम्रो। रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। NIC एसिया प्रेजेन्ट्स विश्वकप महामी पावर बाई वाईवाई टियागोइबी हिरो र BYD सपोर्टेड बाई LG रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले विश्वकपमा नेपालको सहभागिताको विषयमा कुराकानी गरिरहेका छौँ र नेपालको प्रदर्शनको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल सुपर लिगका प्रबन्ध निर्देशक श्रीयांश कार्की हुनुहुन्छ। उहाँसँग नेपालमा फुटबलको लिग जस्तै क्रिकेटको लिग गर्न सकिन्छ सकिन्न भन्ने विषयमा थप कुराकानी गर्नेछौँ। उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। अब हामी क्रिकेटको कुरा गरिराख्दाखेरि NSL जसरी सुरुवात भएको थियो बीचमा त अब केही खटपट आयो NSLको पनि हैन। अब क्रिकेटलाई चाहिँ त्यो सँगै क्रिकेट जस्तै त्यस्तै लिग ल्याउन चाहिँ के गर्नु पर्ला, कसरी आउँदै रहेछ यो आइडियाहरू हल्का सेयर गरिदिनुहोस् न। हामीले अब भन्नुपर्दाखेरि हाम्रो निर्वाणजीले वाइवाईको तर्फबाट क्रिकेटलाई सपोर्ट गरेको चाहिँ धेरै वर्ष भइसक्यो। उहाँले त्यो चाहिँ धेरैचोटि भन्नुहुन्छ किनभने पहिले पहिले तपाईको बरु फुटबलमा स्पोन्सरसिप माग्न अलि सजिलो थियो, क्रिकेट वुमेन्स क्रिकेटमा त तपाईको धेरै नै गाह्रो थियो। सो उहाँले चाहिँ त्यही बेलामा एकदम वाइवाईबाट सपोर्ट गर्दाखेरि कतिवटा खेलाडीको नै मेन्टालिटी के थियो भने हाम्रो त जर्जीमै वाइवाई भनेर एउटा ठुलो हुनुपर्ने भन्ने सोचाइ पहिले पनि थियो, जुन हामीले अझ पनि अलिअलि अन्डर 19 मा देखि नै रहेछौँ होइन। अब हाम्रो क्रिकेट जस्तो हाम्रो चतुरजी हाम्रो पारस हामी धेरैचोटि बसिसक्यौँ, हामी रोशनजी हामीले पहिलेदेखि नै एक्चुअली भन्दाखेरि क्रिकेटको एउटा लिग हामीलाई गर्न इन्ट्रेस्ट छ भन्ने हामीले उहाँहरूसँग राखेको धेरै वर्ष भइसक्यो। बिचमा आई थिङ्क 7-3 स्पोर्ट्सलाई यो राइट्स दिएको थियो होइन। नाउ आई थिङ्क क्रिकेट एसोसिएसन नेपाल प्लान्स टु डु इट देमसेल्फ। तर मैले यही बिचमा पनि उहाँहरूलाई एउटा के कम्युनिकेट गर्दैछु भने यदि हामी पनि जोडेर त्यसमा के गर्न सक्छौँ, कतै हाम्रो कन्ट्रिब्युसन हुन सक्छौँ भने चाहिँ वी आर भेरी इन्ट्रेस्टेड भनेर चाहिँ मैले रिसेन्टली पनि उहाँहरूलाई मैले मिटिङमा एकचोटि कम्युनिकेट गरिदिएको छु। र मेरो चाहिँ कस्तो थियो भने सोचाइ तपाईँको भनौँ न नेपालमा फुटबल लिग फ्रेन्चाइज फुटबल लिग हामीले NSLले पहिलोपटक गर्यो होला, तर भनिने हो भने क्रिकेटमा त पहिले DPL, PPL, EPL थुप्रो भइसकेका छन् होइन। सो मैले उहाँसँग कुरा गर्दा पनि अब हामीले त्यो फर्म्याटबाट पनि बाहिर गएर हाउ वी क्यान मेक दिस बिगर, किनभने मलाई एउटा कुरो के लाग्छ भने हामीलाई हाम्रो फुटबलमा हामीलाई इन्टरनेसनल स्पोन्सरसिप्स इन्टरनेसनल इन्ट्रेस्ट ल्याउन धेरै गाह्रो छ, वेरएज क्रिकेटको केसमा छैन छैन। अहिले तपाईँले अहिलेको दिनमा भनौँ न चाहे करिबियन प्रिमियर लिग होस् या लङ्कन प्रिमियर लिग हेर्नुहोस् तपाईँको त इन्ट्रेस्ट इज फ्रम एभ्रिवेयर होइन। मेबी वी आर नट एट द्याट लेभल, तर हाम्रो क्यापेसिटी टु डु अ लिग अफ द्याट सेम लेभल अर बेटर वी ह्याभ। सो मैले कुरा गर्दाखेरि पनि जस्तो मेरो ओभर द लास्ट 1 इयर मेरो आई बिन फर्चुनेट इनफ मेरो 2टा IPL ओनर्सहरूसँग टिम ओनर्ससँग पनि भेट भयो र मैले उहाँहरूसँग त्यो बेलामा पनि अब हुन त मेरो त्यो बेलामा क्रिकेट गर्ने प्लान पनि थिएन केही पनि थिएन, तर मैले उहाँहरूलाई जस्ट आउट अफ क्युरियोसिटी अब हाम्रो कन्ट्री त वर्ल्ड कप प्लेइङ नेसन भइसक्यो, अब तिमीहरूकै यो IPLको बिग टिम्सहरूले करिबियनमा गएर चाहिँ एसोसिएट गरेर कसैले नाइट राइडर्स भनेर कसैले के भनेर गरिरहेछ भने डु यु थिङ्क द्याट इज पोसिबल इन नेपाल भन्दाखेरि उहाँहरूको तर्फबाट पनि ए हामी करिबियनमा गरे त गर्यौँ, नेपाल त यहीँ हो यार अफकोर्स भन्ने उहाँहरूको एउटा इन्ट्रेस्ट देख्दा। सो आई थिङ्क क्रिकेटमा चाहिँ हाम्रो रुम फर ग्रोथ बिकज अफ द इन्टरनेसनल एक्सपोजर वी गेट, बिकज अफ द फ्याक्ट द्याट तपाईँको क्रिकेटमा आजको दिनमा पनि $50,000 एउटा फ्रेन्चाइजले खर्च गर्यो भने सायद भनौँ न वर्ल्डको वान अफ द बिगेस्ट प्लेयर्स, आई डोन्ट नो, मेबी इट कुड बी फाफ डु प्लेसी और इट कुड बी अ निकोलस पुरन हु स्टिल स्कोरिङ अलमोस्ट अ सेन्चुरी टुडे, जो पनि आउन सक्छ। वेयर एज फुटबलको कन्टेक्स्टमा हेऱ्यो भने हामीले $1 million चाहिँ खर्च गऱ्यौँ भने पनि सायद भुपेसी तपाईँ र मैले नसुनेको नाम हुन सक्ने सम्भावना छ होइन। भनेपछि क्रिकेटमा एडभान्टेज भनेको एउटा हामीलाई इन्टरनेसनली वी क्यान गेट फन्ड्स इन टर्म्स अफ स्पोन्सरसिप्स, नट जस्ट द्याट हामीले टिम ओनर्सलाई पनि यहाँको स्ट्रङ कर्पोरेट्सहरूलाई इन्डियाको होस् या मिडल इस्टको होस् तिनीहरूसँग टाइअप गरेर एउटा फ्रेन्चाइजले सायद 3-4 करोड खर्च गर्छ एउटा सिजनमा भने उहाँहरूको नै इन्भेस्टमेन्ट आएर त्यसलाई अझ 7-8 करोड खर्च गरेर त्यसलाई अझ ठुलो बनाउन सक्ने सम्भावना छ। सो I still hope that कुनै न कुनै दिन हामी कुनै न कुनै हिसाबले चाहे एउटा फ्रेन्चाइज ओनर होस् या मेबी वी कुड गेट इन्टु अ पार्टनरसिप विथ क्यान, तर मलाई क्रिकेटमा एउटा के गरौँ भन्ने चाहिँ एकदमै जहिले पनि थियो त्यो चाहना। तर अहिले यो वर्ल्ड कप हेरेर जुन त्यो प्यासन छ, म अहिले चाहिँ अहिले नै गएर एकचोटि क्रिकेट एसोसिएसनमा यो कुरा राखिहालौँ कि भन्ने खालको एउटा प्यासन चाहिँ छ। यस्तो मैले यो जोड्न खोजेको कस्तो भने अब गभर्मेन्ट सेक्टरबाट नेपाली क्रिकेट खेलाडीदेखि लिएर अब रङ्गशालादेखि लिएर बन्छ भन्दै बनिरहेको छैन, गभर्मेन्ट सेक्टरहरू पनि त्यस्तो भइरहेको छैन। यदि एउटा फ्रेन्चाइजी लिग खोलेर अब रङ्गशाला बनाउँछौँ त्यस्तै तरिकाले जाँदाखेरि चाहिँ अलिकति बेटर होला जस्तो लाग्छ। तपाईँहरूसँग पनि आएको छ त्यस्ता आइडियाहरू छन्? अब हेर्नुहोस् अहिले हाम्रो देशको आर्थिक अवस्था गर्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम ठुलो सपना हेर्न खोज्यो भने त्यसको 10% पनि अचिभ हुँदैन होइन। सो हामीले पनि हाम्रो जस्तो नेपाल सुपर लिग फुटबलकै कुरा गर्नुहुन्छ भने लङ रनमा हामीले उहाँहरूसँग कन्ट्र्याक्ट गर्दाखेरि वी डोन्ट नो वाट लङ रन इज होइन, तर कुनै न कुनै टाइममा एकाडेमिजहरू आफ्नो आफ्नो एरियामा सुरु गर्ने, लङ रनमा सक्यो भने आफ्नो होम ग्राउन्डले पनि त्यहाँ डेभलप गर्ने, त्यो सबै गर्ने प्रयास छ। तर यसको एउटा सबभन्दा इम्पोर्टेन्ट चाहिँ आई थिङ्क द गभर्मेन्ट निड्स टु इन्भेस्ट। अझ पनि हाम्रो जस्तो अहिले आई थिङ्क हाम्रो स्पोर्ट्स मिनिस्टर विराज भक्त श्रेष्ठज्यू उहाँ अहिले अलिकति कमसेकम कस्तो भने अलि अग्रेसिभ नेचरको स्पोर्ट्सलाई गर्न पर्यो भन्ने खालको छ। सो हामी यही विममा गयौँ। आई थिङ्क योपालिको हाम्रो स्पोर्ट्स बजेट इज अहिलेसम्मको हाइएस्ट एभर होइन। अझ पनि आई वुड से द्याट इज 10% or 20% अफ वाट इज रिक्वायर्ड। तर हाम्रो देशमा त धेरै कुरा चलाउनुपर्छ, खेलकुद मात्रै चलाएर त भएन। तर कमसेकम हाम्रो गभर्मेन्टलाई चाहिँ स्पोर्ट्स भनेको हामीले खर्च होइन इन्भेस्टमेन्ट हो भन्ने हिसाबले हेऱ्यो भने चाहिँ आई थिङ्क थिङ्स विल चेन्ज अराउन्ड क्वाइट क्विकली। अब तपाईँको विचारमा नेपाली खेलाडीहरूलाई अब बिजनेस घरानाले त बिस्तारै सपोर्ट गर्दै आइरहेको छ, अहिले स्पोन्सरसिपहरू पनि प्लेयरहरूले धेरै देखिरहेछ। पहिला प्लेयरहरूलाई एउटा ब्याट किन्न नै कति गाह्रो हुने अवस्था थियो त्यो समयमा, अहिले एकदमै हाई आइसक्यो। बिजनेस घरानाको लागि चाहिँ प्लेयरहरू कतिको इम्पोर्टेन्ट छ र प्लेयरहरूको लागि बिजनेस घराना कतिको इम्पोर्टेन्ट छ? आई थिङ्क दुवैजनालाई एकअर्काको महत्त्वपूर्ण एकदमै धेरै छ। जस्तो सर्टन ब्रान्ड्स दे प्रिफर वर्किङ मोर विथ स्पोर्ट्स पिपल, सर्टन ब्रान्ड्सहरू मोर सेलिब्रिटी साइडमा जान्छन् होला, मोर सिङ्गर्स एन्ड एक्टर्स होइन। एज अ बिजनेस तपाईलाई केही कुराको लागि ब्रान्ड एम्बेसडर त चाहिन्छ, चाहे त्यो एउटा इन्टरनेसनल ब्रान्डै होस्। आजको दिनमा भनौँ न कुनै एउटा इन्टरनेसनल ब्रान्डले पनि पारसलाई ब्रान्ड एम्बेसडर लिएर त युज गर्छ होइन। सो यो दुवैको एउटा आर्थिक पनि खेलाडीलाई बिग सपोर्ट हुन्छ होइन। दुवैलाई एक अर्काको इम्पोर्टेन्स छ। तर हाम्रो यहाँ अलिकति प्रब्लम भनेको चाहिँ कस्तो भने बिजनेसले केही राम्रो गर्न खोज्यो पनि आफ्नो फाइदाको लागि गर्न खोज्यो भन्छन् होइन, तर त्यो त आफ्नो फाइदाको लागि नै गरेको हुन्छ। बिजनेसले आजको दिनमा उसको फाइदाको बारेमा सोचेन भने भोलि उसले त त्यो स्पोर्ट्स पर्सनलाई पनि सपोर्ट गर्न सक्दैन नि त। सो बिजनेस भनेको हामीले एनएसएलमा पनि हामी 2-4 वर्षदेखि हामी घाटा लाएर खाएरै गरिरहेको छौँ। तर हामीले त एउटा लङ टर्म ड्रिम, मेरो यो 2 वर्ष गरौँ पैसा गोजीमा हालौँ अनि निस्क्यौँ भन्ने त हाम्रो सोचाइ होइन होइन। भनेपछि एउटा लङ टर्म चाहिँ कस्तो भने तपाईँको सस्टेनेबल वेमा जानुपर्छ। ठीक छ म 4 वर्ष घाटा खाउँला 5 वर्षसम्म नि घाटा खाउँला 6th इयर मा ब्रेक इभन होला 12 वर्षपछि त मेरो अलिअलि पैसा उठोस् भन्ने मैले सोच राखेन भनी त म पनि भोलिको दिनमा गरे एनएसएल मा कति पैसा खर्च गर्न सक्छु र सक्दैनम नि हामीले हैन सो यसमा एउटा ब्यालेन्स चाहिन्छ व्हिच इज सस्टेनेबिलिटी हैन एउटा कुनै पनि हिसाबले गर्दाखेरि एउटा अलि सस्टेनेबल वेमा गरे भने चाहिँ यो tie up between brands and sports people the culture will only grow जस्तो हाम्रो भाटपटिनीको कल्याण चिन्नु हुन्छ होला तपाईले he does this very beautifully उले एकदम आफ्नो ब्रान्ड्सहरुमा सकभर स्पोर्ट्स पीपलहरुलाई ल्याएर उ आफै पनि स्पोर्ट्सको एकदम प्यासन छ हैन सो इज एन्ड lot of corporates have started this culture चाहे भनौं न एउटा अर्नाले चौका छक्काको पनि पहिले ल्याएको थियो क्यारे हैन सो यस्तो यस्तो कल्चरहरु भनेको when sports starts becoming big I don't think there's a problem all the brands will follow तर खेल पहिले राम्रो हुनु पर्यो हैन ओके एकदमै हजुर अब एउटा हाम्रो कार्यक्रमको सेगमेन्ट छ प्रेडिक्ट गर्ने सेगमेन्ट छ त्यसमा जान्छौं हामी जसमा रातपाटीले आफ्नो मोबाइल एपमा प्रेडिक्ट एन्ड विन भनेर राखेको छ त्यसमा प्रेडिक्ट गर्नेहरुले उपहार जित्न सक्नुहुनेछ बम्पर उपहारमा चाहिँ दुबई जाने अवसर छ हजुर आज हामी सुपर 8 को पहिलो गेम हुँदैछ अमेरिकाले साउथ अफ्रिकासँग खेल्दैछ राइट प्रेडिक्ट गर्ने टाइम आयो तपाईले प्रेडिक्ट गर्नुपर्ने हुन्छ अब त्यसमा सो मैले विनर मात्रै प्रेडिक्ट गर्नुपर्ने हो हजुर तपाईले विनर प्रेडिक्ट गर्न सक्नुहुन्छ किन जित्छ भन्ने पनि भन्न सक्नुहुन्छ त्यो तपाईको हिस्को कुरा हो त्यो सो आई थिंक यो गेम चाहिँ अमेरिकामा नभएर आई थिंक करिबियन्समा छ गरे हैन सो अब obviously Caribbean pitches are अलिकति tricky नै छ हैन एक दुईटा फ्ल्याट विकेट्स पनि छ but others are very low scoring I think USA को कुरा गर्दाखेरि जुन हाम्रो नेपाललाई जस्तै एउटा इनएक्सपीरियन्स को प्रब्लम त्यो टफ सिचुएसन ह्यान्डल गरेर गेम क्लोज नगर्न सक्ने सिचुएसनले गर्दाखेरि डेफिनेटली साउथ अफ्रिका आर फेभरेट्स बाइ फार एन्ड आई थिंक इवन इफ इट्स अ लो स्कोरिङ पिच साउथ अफ्रिका ब्याटिङ फर्स्ट हो भने they will probably score 150 plus and USA will not be able to chase that ra USA first batting bhayo bhani I think South Africa would probably pack them up for under 100 runs okay. so winner chai South Africa nai huncha malai chai tyastai lagcha दर्शकबिन तपाई पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ उपहार जित्न सक्नुहुनेछ बम्पर उपहारमा भने तपाईलाई दुबई जाने मौका छ एकदमै राम्रो कुरा भयो आफ्टर लङ टाइम कुरा गरियो धेरै क्रिकेटको कुरा गरियो बिजनेसको कुरा पनि गरियो हजुर हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद तपाईलाई मेरो एब्सोल्युट प्लेजर भूपेशजी एन्ड प्लिज डु कल मी इन द फ्युचर मैले तपाईलाई मेरो स्पोर्ट्सको प्यासनको बारेमा भनिहाले सो स्पोर्ट्सको बारेमा गफ गर्नलाई आइ एम अलवेज अवेलेबल आजको लागि एनआईसी एशिया प्रेजेन्स विश्वकप महामी कार्यक्रममा यति नै हामी पुनः भोलि नयाँ खेलको चर्चा परिचर्चा र विश्लेषण लिएर आउनेछौं हामीले आज नेपालको सहभागिता र नेपालको प्रदर्शनको विषयमा कुराकानी गर्यौं र भोलि हुने सुपर 8 को खेलको प्रेडिक्ट पनि गर्यौं तपाई पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ त्यस्तै बम्पर उपहारमा भने तपाई दुबई जाने मौका पाउनुहुनेछ एनआईसी एशिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागो इबी हिरो र बीवाईडी सपोर्टेड बाई एलजी रूपसे हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोलिड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआईसी एशिया बैंक पावर्ड बाई वाईवाई नूडल्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई